टिकटकमा यसो अरूलाई फलो गर्नु पर्यो भनेर डाङ्गा फलोमा थिच्यो फलो नै हुँदैन के गर्ने होला समस्या परे त भनेर मलाई चाहिँ धेरैले सोध्नु भएको छ यसको समाधान पनि छ तर तपाईले यसमा एक दुईवटा कुरा के बुझ्नुपर्छ भने तपाईले दिनमै 200 300 जनालाई फलो गर्छु भनेर टु फास्ट फलो गर्नुभयो भने तपाईलाई टिकटक रेस्ट्रिक्सन लगाइदिन्छ 2-3 हप्तासम्म फलो नै गर्न नमिल्ने पनि बनाइदिन सक्छ है यो कुरा चाहिँ तपाईले बुझ्नुपर्छ अब अर्को कुरा चाहिँ तपाईको एप्समा डेटा हिस्ट्रीहरु धेरै भएर एप्स ल्यागिङ भएको हुन सक्छ त्यो भएर तपाईले चाहिँ नि फ्री अफ स्पेसमा गएर सबै क्लियर क्याची गर्नुपर्ने हुन्छ फोनलाई रिस्टार्ट गर्नुपर्ने हुन्छ त्यसपछि तपाईको समस्या समाधान हुन सक्छ अब तपाईले टु फास्ट फलो गर्नु भएको पनि होइन फ्री अफ स्पेस गरिसक्दा पनि तपाईले अझै फलो गर्न सक्नुहुन्न भने चाहिँ टिकटकलाई रिपोर्ट गर्नुपर्ने हुन्छ अब टिकटकलाई कसरी रिपोर्ट गर्ने भन्ने कुरा चाहिँ म देखाउँछु तपाईलाई अब तपाईले टु फास्ट अरूलाई फलो गर्नु भएको पनि होइन भने चाहिँ अब फ्री अफ स्पेस गर्नुपर्ने हुन्छ यसरी प्रोफाइललाई आउनुस् टपमा 3 दर्के मेनु देख्नु भएको छ त्यहाँ ठ्याक्क यसरी क्लिक गर्नु होला तल सेटिङ एन्ड प्राइभेसी देख्नु भएको छ नि हैन हो त्यहाँ यसरी ठ्याक्क क्लिक गर्नुस् है त अब तपाईले केही पनि छैन यसरी सार्दै लानुस् फ्री अफ स्पेस भनेर देख्नु भएको छ नि फ्री अफ स्पेसमा यसरी क्लिक गर्नु है त त्यसपछि तपाईले केही पनि छैन यहाँ तपाईले डेटा देखाएको हुन्छ क्याचीमा कति देखाएको छ डाउनलोडमा कति देखाएको छ अहिले मेरो 0 देखाएको छ मैले भर्खरै क्लियर गरेको हुनाले केही छैन यसरी क्लियरमा थिच्नुस् क्लियर गर्नुस् तलको नि क्लियरमा थिच्नुस् क्लियर गर्नुस् तपाईको 00 हुन्छ ब्याक गर्नुस् फोनलाई रिस्टार्ट गर्नुस् तपाईको समस्या समाधान हुन सक्छ त्यति गर्दा पनि भएन तपाईले टु फास्ट फलो पनि गरेको होइन भन्ने चाहिँ तपाईले टिकटकलाई रिपोर्ट गर्नु पनि हुन्छ अब कसरी रिपोर्ट गर्ने म देखाउँछु तपाईलाई माथि टपमा 3 दर्के मेनु छ त्यहाँ यसरी क्लिक गरिहाल्नुस् तल सेटिङ एन्ड प्राइभेसी आउँछ त्यहाँ पनि तपाईले क्लिक गर्नु होला यसलाई स्क्रोल अप गर्दै लानुहोस् अब रिपोर्ट प्रब्लम भन्ने देख्नु भएको छ नि हैन रिपोर्ट प्रब्लम यसरी डाङ्गा क्लिक गरिहाल्नुहोस् त्यसपछि केही पनि छैन तपाईले यहाँ मेनु चुज गर्नु पनि हुन्छ अब कुन मेनु भनेर तपाईले भन्नुहुन्छ होला फलो लाइक्स एन्ड कमेन्ट्स भन्ने छ नि त्यहाँ एउटा स्टारको साइन भएको हैन तपाईले त फलो गर्न नसकेको त्यही भएर त्यसलाई चुज गर्नु पनि हुन्छ ल मैले डाङ्गा यहाँ क्लिक गरिहाले अब त्यसपछि तपाईले के हो अनेबल टु फलो युजर हैन र हो त्यहाँ यसरी ट्याप गर्नु होला है त अनेबल टु फलो युजर ठ्याक्क त्यहाँ ट्याप गर्नुहोस् यसले अघि मैले भनेको जस्तै कुराहरु भन्छ स्विच वाइफाई भन्छ क्लियर क्याची भन्छ रिस्टार्ट फोन भन्छ के भन्छ तपाईको भएको छैन तल इजियर प्रब्लम रिसल्भ भनेर आएको छ नोमा क्लिक गर्नुस् तपाईको समस्या स्टिल छ नि त हैन नोमा यसरी क्लिक गरेपछि के हो तपाईले यसरी स्क्रोल अप गर्नु भने नीड मोर हेल्प भन्ने आउँछ बटनमा त्यहाँ ठ्याक्कै क्लिक गरिहाल्नुस् है यु नीड हेल्प हैन र त्यहाँ क्लिक गर्नु भयो भने चाहिँ के हो अब यहाँ टाइप गर्नु पनि हुन्छ तपाईले डी टिकटक यताउता मैले फलो गर्न सकिन भनेर अब के टाइप गर्ने भनेर चाहिँ तपाई रनबुलमा नपर्नुस् लु यहाँ मैले लेखेर राख्दिएको छु यसलाई चाहिँ केही पनि छैन मैले कपी एन्ड पेस्ट गर्छु उतातिर सल्लक्कै हैन सिलेक्ट अल गर्छु कपी एन्ड पेस्ट गर्छु कपी गरे उता गएर ठ्याक्कै त्यहाँ पेस्ट गर्दिन्छु थिचिराख्छु यहाँ पेस्ट गर्दै ल अनि यहाँ के लेखेछ डियर टिकटक आई क्यानट फलो एनी अकाउन्ट आई हैव डन ऑल द प्रोसेस दैट यू हैव आस्क्ड मी इन द गाइडलाइन्स बट स्टिल कान्ट फलो प्लिज हेल्प भनेको छ युजर नेम डाङ्गा हान्नुस् तल सबमिटमा थिच्दिनुस् टिकटकले 8 से 10 दिनभित्र तपाईलाई रिप्लाई गर्छ तपाईको समस्या समाधान हुनेछ यदि भने फेरि आएर मलाई मेसेज गर्नुस् मेरो प्रोफाइलमा गएर युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला